Please welcome Ashish Pia. He is very popular in Nepali. He is the one Ashish Pia. Miss Asia University Miss International भारत को उपाधि पनि जिति सकेकी हुन् उनी र 2015 को फेमिना मिस इन्डिया को अन्तिम 10 मा पुगेर दुईवटा टाइटल पनि जिति सकेकी र उनले अहिले सम्म ज्ञान अफ नॉर्थ वेस्ट फर्मको भारतीय चलचित्रमा पनि अभिनय गरिसकेकी छिन् र खातुन भन्ने चलचित्र भारतीय चलचित्र पनि उनको आउँदै छ र सी इज भावनात्मक उतार चढ़ावहरुबाट म गुज्रे त्यो भन्नाले मलाई लाग्छ अरु लेखकहरुलाई कतिको यस्तो अनुभव हुन्छ मलाई थाहा छैन तर मलाई धेरै म धेरै उद्वेलित भए मलाई साया भन्ने क्यारेक्टरसँग प्रयोग गरिदियो लेख्दा लेख्दै अब के लाग्छ है साया भन्ने क्यारेक्टरसँग अतीत शर्माको बिछोड हुँदाखेरि म धुरो धुरो रोएँ लेख्दै लेख्दा लेख्दै सो यो भावनात्मक एउटा उद्वेलनबाट म गुज्रिरहेको अवस्थामा मैले लेखेँ मलाई धेरै पीडा पनि भयो लेख्दाखेरि र मजा पनि आयो लेख्दै गर्दाखेरि लागेको थियो यो एक दिन सिनेमा पक्कै बन्नेछ लेख्दै गर्दा यो लागेको थियो यो एक दिन एकदम बेस्ट सेलर किताब पनि हुनेछ लेख्दै गर्दा यो पनि लागेको थियो कि मैले पाठकहरूको धेरै माया पाउँछु र अब यो पुस्तक अन्ततोगत वा सिनेमामा रूपान्तरित हुँदैछ म जुन टिमसँग आबद्ध भएँ जुन टिमलाई मैले विश्वास गरेर दिएँ अहिले मुस्कानजीले पनि भन्नुभयो मैले मेरो विश्वासलाई उहाँले तोड्नुहुने छैन म पनि यही आशा गर्छु राम्रो टिम बनेको छ राम्रो कलाकार फाइनल भएको छ म यहाँ देखिरहेको छु अतीत र साया म अतीत र साया नै भने है मैले नाम मलाई किन किन क्यारेक्टर नै बढी हाबी भइदियो जस्तो लागिरहेको छ होइन वास्तविक नामभन्दा पनि सो उहाँले पनि रोललाई जस्टिफाई गर्नुहुन्छ भन्ने मलाई लाग्छ जसरी एउटा गायकलाई आफ्नो गीत धेरैले सुन्दै जस्तो लाग्छ जसरी एउटा लेखकलाई आफ्नो किताब धेरैले पढ्दै जस्तो लाग्छ अब फिल्म आउने क्रममा यो फिल्मलाई पनि अब म लेखकभन्दा बाहिर आएर धेरैभन्दा धेरै दर्शकले सिनेमा हेरिदिउन् भन्ने मैले पनि अपेक्षा गरेको छु र मलाई लाग्छ यति राम्रो कथा छ यति राम्रो टिम छ यति राम्रो कलाकारहरू हुनुहुन्छ पक्कै पनि सिनेमा एउटा राम्रो सिनेमा बन्नेछ भन्ने म विश्वस्त छु धेरै धेरै धन्यवाद